बाँधी हाल्यौ टोना र मुनाले, तिमीसँग मेरो भेट हुनाले भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटु भित्र छौ। टोना र मुनाले तिमीसँग मेरो भेट हुनाले भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटु भित्र छौ। नमस्कार, संगीत मालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताप्रति आज पनि स्वागत गर्न आइपुगे। म तपाईहरुकै कार्यक्रम प्रस्तोता प्रतिमा गैरे हप्ताको सातै दिन फरक सँगसँगै रमाइला श्रृंखलाहरुबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौं। आज पनि तपाईलाई मनपर्ने श्रृंखला बुधबार श्रृंखलाको साथमा उपस्थित भइसकेकी छु। बुधबार श्रृंखलामा के हुन्छ भन्ने कुरा तपाईलाई त थाहा नै छ, त्यै पनि आज पहिलोचोटी संगीत माला हेर्दै हुनुहुन्छ भने आज हामी गाउँ खाने कथा विशेष 7 वटा प्रश्न लिएर उपस्थित छौं। 1 नम्बर 7 नम्बर का प्रश्न मध्य कुनै नम्बर रोजाई राखेर सोही प्रश्न हामीले सोध्नेछौं। तपाईले त्यसको उत्तर दिनुहोला र नआउने साथीहरुले पास पनि भन्न पाइन्छ र अर्को साथीलाई सोध्छौं। अर्को साथीले पनि जान्नु भएन भने हामी आफैले नै सोही प्रश्नको उत्तर भन्नेछौं। त्यसैले कार्यक्रम मार्फत चाहिँ फोन गर्न नबिर्सिनुहोला। फोन गर्नुहोला 0145890962 को लाइन भएर आउनु, 0145890962 को लाइन भएर सम्झिन सक्नुहुनेछ। त्यसैगरी आज पनि उही सिङ्गो टिम उपस्थित छौं। एमसीआरबाट साथ दिदै हुनुहुन्छ, रिक्सनजीको टिमले सँगसँगै क्यामेराबाट दिदै हुनुहुन्छ निशानजी, त्यसैगरी आशिषजीको टिमले र सँगसँगै हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ तपाईहरुले दिदै आइराख्नु भएको छ। 0145890962 को लाइन भएर आउनु, 0145890962। टेलिभिजनको स्क्रिनमा पनि नम्बर देखाउन सुरु भइसकेको छ, सोही नम्बरमा फोन डायल गर्नुहोला। 0145890962 को लाइन भएर आउनुस्। यति बेला भने कार्यक्रमको सुरुवातमा यो मिठो भाका पस्किन हाल्छु, भाकापछि जोडिने नै छौं। यो रमाइलो भाका प्रस्तुतिमा राखिसकेका छौं। आजको पहिलो भाका रहेको थियो। यति बेला भने कोही साथी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। हजुर नमस्कार। हेलो नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सर्लाहीबाट उपासना घिसिङ तामाङ। उपासना घिसिङ, के छ हालखबर? आरामै हुनुहुन्छ नि? आरामै छु दिदी। अनि नयाँ नौलो सुनाउनुस्। नयाँ नौलो खासै केही छैन दिदी, यसै छ गर्मी मौसम छ, त्यही हो दिदी। पानी परिरहेको छ कि छैन? नै छैन। कति नम्बरको प्रश्न राखौँ? फर्स्ट होला भाइ म? फर्स्ट हो। अब तपाईले 1 देखि 7 सम्म जुनै नम्बर भन्दा नि हुन्छ। 2 नम्बर राखौँ न। 2 नम्बर है। 1 भाइ जान्छ, 100 भाइ आउँछ, के हो? 1 भाइ जान्छ, 100 भाइ आउँछ। हजुर, 1 भाइ जान्छ, 100 भाइ आउँछ। साथीलाई सोध्नु पर्यो ल। साथीलाई सोध्नु हुन्छ र छिटो छिटो सोधिदिनुस् है। 1 भाइ जान्छ, 100 भाइ आउँछ, भने के हो? हजुर, ल छिटो गरिदिनुस् है। हजुर के भन्नुभयो उपासनाजी? हजुर, धेरै समय नलाइदिनुस्। के भन्नुभयो? हजुर, 1 भाइ जान्छ, 100 भाइ आउँछ, के हो? म पास गराइदिन्छु ल दिदी। हस् हुन्छ, ल छुट्यौँ है। उहाँसँग कुराकानी भइसकेको छ। 2 नम्बरको प्रश्न खुल्ला अवस्थामा छ। टेलिफोन सम्पर्क राख्न सक्नुहुनेछ। 0145890962 को लाइन भएर आउनुहोस्। 0145890962 है। नम्बर 2 नम्बरको प्रश्न एकदमै खुल्ला अवस्थामा छ। 1 भाइ जान्छ, 100 भाइ आउँछ, सजिलो प्रश्न छ। यही प्रश्नमा समावेश हुन चाहनुहुन्छ भने टेलिफोन सम्पर्क राख्न सक्नुहुनेछ। फोन गर्नुहोस् फटाफट 0145890962 को लाइनमा, 0145890962 टेलिभिजन को स्क्रीन में नंबर देखाइरहेको छ। हप्ता को सातै दिन फरक सँगसँगै रमाइला श्रृंखलाहरू लिएर आउँछौं। आज पनि हामीले रमाइलो श्रृंखला को साथ में छौं। बुधबार श्रृंखला तपाईलाई मनपर्ने श्रृंखला रिचार्ज कार्ड प्राप्त गर्ने श्रृंखला रहेको छ। विजेता को हुन्छ त्यो अन्तिममा नै थाहा हुने कुरा हो, त्यसैले सहभागिता चाहिँ जनाइराख्नु होला। 014589 962 को लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? भोजपुरबाट अजय राई। अजय राई, एक भाइ जान्छ 100 भाइ आउँछ, के हो? मकै। मकै, हजुर। ल, तपाईले मिलाउन सफल हुनुभयो, धेरै भन्दा धेरै बधाई। अहिलेलाई भने छुट्टी हुँ। नमस्कार। बाई बाई। हस्, हुन्छ। उहाँसँग पनि कुराकानी भइसकेको छ। यसरी नै तपाईँहरू पनि गाउँ खाने कथामा समावेश हुन चाहनुहुन्छ भने टेलिफोन सम्पर्क राख्न सक्नुहुनेछ। 014589 962 को लाइन भएर आउनुहोस्। 014589 962। साथीहरू, नम्बर 2 नम्बरको प्रश्न मात्र गएको हो, अन्य प्रश्नहरू बाँकी नै छन्। हामीसँग अझै 6 वटा प्रश्नहरू बाँकी नै छन्। 6 वटा प्रश्नमा आफू सहभागिता जनाउन चाहनुहुन्छ भने चाहिँ फोन सम्पर्क गरिहाल्नु होला। 014589 962 को लाइन भएर आउँदै गर्नुस्। यति बेला भने स्वीकार्नुहोस् यो मिठो भाका। अर्को मिठो भाका पनि प्रस्तुतिमा राखिसकेका छौँ। नम्बर 2 नम्बरको प्रश्न मात्र गएको हो, अन्य प्रश्नहरू बाँकी छन्। समावेश हुनको लागि फटाफट फोन गर्न सक्नुहुनेछ। 014589 962 को लाइनमा यति बेला कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार। 014589 962 को लाइनमा आउन सक्नुहुनेछ। मिस कल नगर्नुहोस्, फोन गर्नुहोस् है साथीहरू। आज हामी गाउँ खाने कथामा समावेश छौँ, त्यसैले गाउँ खाने कथामा तपाईहरुले पनि आफ्नो समावेश जनाउन चाहनुहुन्छ भने चाहिँ टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। 014589 962 को लाइनमा 014589 962। नम्बर 2 नम्बरको प्रश्न मात्र गएको है साथीहरू, अन्य प्रश्नहरू बाँकी नै छन्। आउनु, सहभागी हुनुहोस्। जित्नै पर्छ भन्ने छैन, विजय कहिले भइन्छ कहिले भइदैन, तर आउन चाहिँ नछाड्नु होला। आइतबार बिहीबार प्रत्यक्ष रूपमा दोहोरी सुन्छौँ, त्यसैगरी सोमबार श्रृंखला तपाईहरुसँगै म जनतन दोहोरी फर्काउने प्रयास गर्छु भने मंगलबार श्रृंखला 7 वटा भाकामा समावेश रहने श्रृंखला हो। बुधबार श्रृंखला 7 थोड़ा गाउँ खाने कथामा समावेश भइरहेको छ भने आज शुक्रबार श्रृंखला अतिथिसँगको भलाको सारी सँगसँगै शनिबार श्रृंखला भनेको तपाईहरुलाई मनमा लागेका प्रतिभाहरू प्रस्तुत गर्ने श्रृंखला। यति बेला कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। नमस्कार। नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? शङ्खसभादेखि धनबहादुर तामाङ। के गर्दै हुनुहुन्छ? कस्तो छ त्यतातिर? हजुर मौसम ठिक छ। म चाहिँ गर्दिन, यस्तो खेती किसान हो। खेती किसान घरमै हुनुहुन्छ यति बेला चाहिँ? हजुर। कति नम्बरको प्रश्न राखौँ यहाँलाई? 7 नम्बरको। 7 नम्बरको, हजुर। एकदमै सजिलो प्रश्न छ। हिँड्दै छ पाइला मेट्दै छ, के हो? डुङ्गा तारेको। डुङ्गा तारेको है, हजुर। सजिलो छ, एकैचोटीमा मिलाउनु भयो। ल, कार्यक्रम अन्तिमसम्म हेर्नु होला। छुट्टियौँ आजलाई चाहिँ। बाई बाई। नमस्कार। उहाँसँग नि कुराकानी भइसक्यो है। नम्बर 7 नम्बरको प्रश्न गइसक्यो। हामीसँग नम्बर 2 र नम्बर 7 मात्र गएको हो। नम्बर 1 छँदैछ, नम्बर 3 छ, नम्बर 4, नम्बर 5, नम्बर 6। अझै हामीसँग 4 वटा प्रश्न 5 वटा प्रश्नहरू बाँकी नै छन्। समावेश हुन आउनुहोला। 014589 962 को लाइनमा फोन डायल गर्नुहोस्। 014589 962 को लाइन भएर आउन सक्नुहुनेछ। आज पनि तपाईहरुकै मनोरञ्जनको लागि उपस्थित छौँ। सिङ्गो टिम नै उपस्थित छौँ। एमसीआरबाट साथ दिनुभएको छ रिक्सनजीको टिमले, सँगसँगै क्यामेराबाट साथ दिँदै आइराख्नु भएको छ अनिलजी, त्यसैगरी निशानजी, त्यसैगरी आशिषजीको टिमले र हामीलाई हेरेर प्रत्यक्ष रूपमा फोन गरेर तपाईहरुले साथ दिनुभएको छ। नम्बर 2 को प्रश्न गइसक्यो, नम्बर 7 को प्रश्न गइसक्यो। यति बेला भने स्वीकार्नुहोस् यो मिठो भाका। भन्दै थिए फोन आइसक्यो भन्नुभएको छ है। 014589 962 को लाइनमा यति बेला कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। 014589 962 को लाइनमा आउँदै हुनुहुन्छ साथी। 014589 962। नम्बर फ्याट डायल गर्नुहोस्, लागिहाल्छ। टेलिफोन एकदमै खुल्ला अवस्थामा छ। यति बेला कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्ते। नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म स्याङ्जादेखि महेश अधिकारी दिदी। कहाँबाट? स्याङ्जाबाट। स्याङ्जाबाट, हजुर दिदी। महेश अधिकारी। स्याङ्जा कुन ठाउँबाट आउनुभयो? हजुर कुन ठाउँबाट आउनुभयो? यहाँ के भन्छ यो भन्न नै बिर्सिनु भयो आफ्नो ठाउँ पनि। ल ठिकै छ। कति नम्बरको प्रश्न राखौँ? के छ हालखबर पहिला त सोधिहालौँ। ठिकै छ दिदी, ठिकै छ। मेरो लागि कति बाँकी छ भन्नु न। प्रश्न नम्बर 2 र 7 गयो, अन्य नम्बर बाँकी छ। ए त्यसो भए मेरो लागि 2 र 7 गयो है। हजुर। ए मेरो लागि 1 नम्बर राख्नु त। 1 नम्बर है। दिन भरि सुत्छ रात भरि उड्छ के हो? दाम्लो भन्छु दिदी। के भन्नुहुन्छ? दाम्लो, दाम्लो। दाम्लो? हजुर दाम्लो। यो सामान्य ज्ञानतिर पनि सोधिने प्रश्न हो, अझै एकचोटी तपाईलाई भनिहाले। गाउँ खाने कथातिर मात्र नजानु होला। दिनभर सुत्छ रातभर उड्छ के हो? दिनभर सुत्छ रातभर उड्छ, म दाम्लो नै भन्छु मलाई। ल हुन्छ चाहिँ है, अर्को साथीलाई सोध्ने छु, मिलेन। ०१ ४५ ८९ ९६२ को लाइनमा तपाईहरु पनि आउन सक्नुहुनेछ। दिनभर सुत्छ रातभर उड्छ के हो? यो सामान्य ज्ञानतिर पनि सोधिने प्रश्न हो। यति बेला कोही आउँदै हुनुहुन्छ भन्ने जानकारी पनि पाइसके। ०१ ४५ ८९ ९६२ को लाइनमा डायल गर्न सक्नुहुनेछ फोन। ०१ ४५ ८९ ९६२ जुन नम्बर मैले मेरो मुखबाट भनिरहेको छु त्यो नम्बर चाहिँ टेलिभिजनको स्क्रिनमा पनि देखाएको छ। सो एउटै नम्बर हो, फोन गर्न सक्नुहुनेछ। यति बेला कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। हेलो नमस्ते म्याम। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? भक्तपुरबाट, श्रीराम दाहाल। भक्तपुरबाट। नम्बर 1 नम्बरको प्रश्न खुल्ला अवस्थामा छ, थाहा छ नि? भन्नु न एकचोटी। दिनभर सुत्छ रातभर उड्छ के हो? हजुर। दिनभर सुत्छ रातभर उड्छ के हो? चमेरो भन्न चाहिँ म्याम। चमेरो? हजुर, चमेरो अथवा लाटोकोसेरो हुन्छ ती हुन। अथवा भनेपछि चाहिँ मिल्यो कि? त्यही त ती दुबै त्यस्तै हुन्। हस् हुन्छ, अन्तिम सम्म हेर्नुस्, लाटोकोसेरो नै छ है यसको उत्तर। हजुर हस्, थ्यांक यू म्याडम। उहाँसँग कुराकानी भइसक्यो साथीहरू। नम्बर 1 को प्रश्न गइसक्यो, नम्बर 2 पनि गइसक्यो, त्यसैगरी 7 पनि गइसक्यो। अब हामीसँग नम्बर 3, नम्बर 4, नम्बर 5, नम्बर 6 मिलाउनको लागि आउनुहोस्। ०१ ४५ ८९ ९६२ को लाइन भएर फोन गर्न सक्नुहुनेछ। ०१ ४५ ८९ ९६२। यति बेला भने राखिहाल्छु, मिठो भाका सँगसँगै छोटो विश्राम, विश्रामपछि जोडिने नै छौँ। रमाइलो भाका सँगसँगै छोटो विश्रामपछि पुनः उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता प्रतिमा गइरहेछु भने एमसीआरबाट साथ दिनुभएको छ रिक्सनजीको टिमले, सँगसँगै क्यामेरामा हुनुहुन्छ आशिषजी र हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ तपाईँहरूले दिनुभएको छ। ०१ ४५ ८९ ९६२ को लाइनमा फेरि पनि फोन डायल गरिहाल्नुहोस्, फोन लागिहाल्छ। ०१ ४५ ८९ ९६२ को लाइन भएर आउन सक्नुहुनेछ। ३-४जना साथीहरूसँग कुराकानी भइसकेको छ, फोन पक्कै लाग्छ, फोन गर्न चाहिँ नछाड्नुहोला। नम्बर 1 को प्रश्न गयो, नम्बर 2 को प्रश्न पनि गयो, सँगसँगै नम्बर 7 को प्रश्न गयो। हामीसँग अझै ३, ४, ५, ६ धेरै प्रश्नहरू बाँकी नै छन्। आउनु है अनि फोन गर्नुहोस् र गाउँ खाने कथा मिलाउनुहोस्, रिचार्ज कार्ड प्राप्त गर्नुहोस्। ०१ ४५ ८९ ९६२ को लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्ते दिदी। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म खोटाङबाट नवीन मगर। खोटाङबाट नवीन मगर। हजुर। अनि कति नम्बरको प्रश्न राखौं? के छ हालखबर सुनाउनुस्। हजुर दिदी, हालखबर एकदम केटी पानी परिरहेछ भन्नुभयो दिदी खोटाङतिर। हजुर, पानी परिरहेछ भन्नुभयो। हजुर दिदी। शीतलो छ होला है? हजुर दिदी, एकदम भइरहेछ। ल प्रश्न कति राखौस? कति बाँकी होला? नम्बर 1 गइसक्यो, 2 गइसक्यो, 7 गइसक्यो, अन्य प्रश्न बाँकी छ। हुन्छ, मलाई 5 नम्बरको राखिदिनु है। कति नम्बरको? 5। हजुर। अगाडि हेर्दा देखिन्छ पछाडि हेर्दा छैन के हो? ऐना। ऐना। हजुर। ल मिलाउन सफल हुनुभयो। कार्यक्रम अन्तिम सम्म हेर्नुहोस्, अहिलेलाई छुट्यौँ। नमस्कार, उहाँसँग नि कुराकानी भइसक्यो। नम्बर 5 नम्बरको प्रश्न राखेका थियौँ, मिलाएर बिदा भइसक्नु भएको छ। उहाँ जसरी नै तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। ०१ ४५ ८९ ९६२ को लाइन भएर आउनुहोस्। ०१ ४५ ८९ ९६२ नम्बर एकदमै सजिलो छ, फोन सम्पर्क गर्नुहोला। टेलिभिजनको स्क्रिनमा देखाएको नम्बरमा फोन डायल गर्नुहोस्। ०१ ४५ ८९ ९६२ ०१ ४५ ८९ ९६२ को लाइन भएर आउनुहोस्। नम्बर 1 को प्रश्न गइसक्यो, नम्बर 2 पनि गइसक्यो, नम्बर 7 पनि गइसक्यो, त्यसैगरी नम्बर 5 पनि गइसक्यो। अब हामीसँग बाँकी प्रश्न नम्बर 3, नम्बर 4, नम्बर 6। यति बेला कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरे। नमस्कार हजुर। हेलो नमस्ते हजुर। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मन्जु थापा कलंकीबाट धेरै पछाडी आवाज सुन्न पाइयो। होइन म एकदम हेरिराखेकै हुन्छु, अनि सबै गाउँदा नि म हेरेर साथ दिने दर्शक भनु हैन के। तपाईको स्वर बसिराको छ कि क्या हो? अलिअलि त्यस्तै लाग्यो। हजुर हो। कति नम्बरको प्रश्न राखौं मन्जु जी? प्रश्न अघि कस्तो सजिलो लाग्यो, भएको बेलामा फोन लागेन, अब पनि सजिलो छ। कति नम्बरमा चाहिँ सजिलो? एउटा नम्बर भन्नुस् तपाईले जुन रोजे पनि सजिलै पर्छ। ६ नम्बर नि राख्दिनुलाई गाह्रो हो नि, सजिलो भयो नि। ६ नम्बरको प्रश्न। हजुर। एक मुट्ठी छुवालीले सबै घर छाएको के हो? हजुर। एक मुट्ठी छुवालीले सबै घर छाएको। कति बेला त एउटा प्रश्न त अलिकति गाह्रो राख्नै पर्यो नि, सबै सोधिरहेको प्रश्न पर्दिरा हुन्छ के। हैन अगाडीको कस्तो सजिलो थियो तर फोन लाएन। एक मुट्ठी छुवालीले सबै घर छाएको के होला त? यो हो कि के र छाता हो कि? छाता हो त। मिलेन। मलाई अर्को साथीलाई सोध्ने छु, छुट्यौं आजलाई है। हस् त नमस्कार। मन्जुजी आउँदै हुनुहुन्थ्यो यति बेला, कलङ्कीबाट सम्झिँदै हुनुहुन्थ्यो। हामीलाई एकदमै माया गर्नुहुन्छ, प्रायः जसो फोन गरेर साथ दिनुहुन्छ, गीत गाउने दिन पनि आएर गाइदिएर हामीलाई साथ दिनुहुन्छ, एकदम खुसी लाग्छ। नम्बर ६ नम्बरको प्रश्न एकदमै खुल्ला अवस्थामा छ। एक मुठी छुवालीले सबै घर छाएको के हो? एकदमै सजिलो छ। एक मुठी छुवालीले सबै घर छाएको। ०१ ४५ ८९ ९६२को लाइन भएर आउनुहोला, ०१ ४५ ८९ ९६२को लाइन भएर फोन सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला कोही साथी आइसक्नुभयो, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। ०१ ४५ ८९ ९६२को लाइन भएर आउन सक्नुहुनेछ। टेलिफोन एकदमै खुल्ला अवस्थामा छ, जुनै साथीले फोन ट्राई गर्दा पनि मिलिन हाल्छ। ०१ ४५ ८९ ९६२। यति बेला कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरे। नमस्कार हजुर। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? गोर्खादेखि आउनुभयो शान्ताजी। ६ नम्बरको प्रश्न खुल्ला अवस्थामा छ, सुनिसक्नुभयो? अर्को रोज्न त पाउँदैन यो नमिलाइकन। अब एक मुठी छुवालीले सबै घर छाएको के होला? एक मुठी छुवालीले सबै घर छाएको दुबो पनि होइन। यसको सही उत्तर रहेको छ बत्ती। एक मुठी छुवालीले सबै घर छाएको। छुट्यौं है। नमस्कार। उहाँसँग कुराकानी भइसक्यो, गोर्खादेखि आउँदै हुनुहुन्थ्यो। केही छैन, मिलाउनै पर्छ भन्ने छैन। एकजना साथीले मिलाउनु भएन भने अर्को साथीलाई सोधिन्छ, अर्को साथीले पनि नआइसकेपछि हामी आफैले नै भन्छौँ। ०१ ४५ ८९ ९६२को लाइनमा फोन डायल गर्न सक्नुहुनेछ। नम्बर १को प्रश्न गइसक्यो, २ पनि गइसक्यो, त्यसै गरी हामीसँग ५ पनि गइसक्यो, ६ पनि गइसक्यो, ७ पनि गइसक्यो। अब जम्मा २वटा प्रश्न बाँकी छन्, नम्बर ३ नम्बर ४। नम्बर ३ त्यसै गरी नम्बर ४ रोज्नको लागि फटाफट फोन सम्पर्क गर्नुहोस्। ०१ ४५ ८९ ९६२को लाइन भएर आउनुहोस्। ०१ ४५ ८९ ९६२। साथी प्रश्न सक्नै पर्छ, तपाईँहरू आउनै पर्छ है त। ०१ ४५ ८९ ९६२। आज हामी बुधबार श्रृङ्खलामा छौँ। बुधबार श्रृङ्खलामा ७वटा गाउँ खाने कथाबाट मनोरञ्जन लिने त्यसै गरी दिने प्रयास गरिरहेका छौँ। ७वटा प्रश्न छ हामीसँग, ७वटा प्रश्नमध्ये अझै जम्मा २वटा बाँकी छन्, नम्बर ३ नम्बर ४। लगातार छ, आउनुहोला, रोज्नुहोला, एकदमै सजिला प्रश्नहरू छन्। जुनै साथी आउनुहुन्छ उहाँले मिलाएर नै जानुहुन्छ। ०१ ४५ ८९ ९६२को लाइन भएर आउँदै गर्नुहोस्, स्वीकार्नुहोस् यो मिठो भाका। यो रमाइलो भाका सँगसँगै गोलापर्था पनि सकिसकेका छौँ। तपाईँलाई खुलदुल लागिरहेको होला आजको विजेता भयो भनेर। आज विजयी हुन सफल हुनुभएको छ। आजको विजेताको कुरा गर्दै गर्दा अजय राई आउँदै हुनुहुन्थ्यो भोजपुरबाट। यहाँलाई धेरैभन्दा धेरै बधाई र विजेता नहुने साथीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। हाम्रो कार्यक्रममा यति राम्ररी फोन गरेर समावेश भइदिनुहुन्छ, सहभागी भइदिनुहुन्छ, त्यसको लागि मुरी धन्यवाद ज्ञापन गर्दै आजको श्रृङ्खलालाई म प्रतिमा गैरीलाई पनि बिदा दिनुहोला। हौस् त, नमस्कार। जय गीत, जय सङ्गीत।